नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विक्रम 2077 साल मंसिर महिनाको 21 गतेदेखि 27 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता सुखद रहने देखिन्छ। कर्मक्षेत्र बलवान रहनेछ। शनिको प्रभावले कार्यक्षेत्रमा अधिक खट्नु परे पनि अधिक परिश्रम गर्नु परे पनि परिश्रमको उचित प्रतिफल प्राप्त हुने देखिन्छ। न्यायिक क्षेत्र पनि यो साता सफल रहनेछ। जोखिमयुक्त कार्यमा भने अघि नबढ्नु नै लाभप्रद रहनेछ। आर्थिक दृष्टिले केही अपव्ययका योग देखिन्छन्। लेनदेनका विशेष कारोबारमा भने दाहिने हातको प्रयोग गर्नु यो साता लाभप्रद रहनेछ। कृषि व्यवसायका निम्ति साता फलीभूत रहने देखिन्छ। विद्याको क्षेत्र लाभप्रद रहनेछ। व्यावसायिक तालिमका साथसाथै सिप आर्जन गर्नेका निम्ति साता उत्तम रहनेछ। धार्मिक एवं प्राकृतिक परिभ्रमणका यात्राका अवसर पनि प्राप्त हुनेछन्। स्वास्थ्यका दृष्टिले साता मध्यम फलदायी रहनेछ। शीतकारक वस्तुको प्रयोगमा भने कमी ल्याउनु नै उचित हुने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। प्रेम प्रणयका दृष्टिले साता सुखद रहनेछ। स्वगृही शुक्रले सातालाई प्रेमिल तुल्याएका छन्। एक आपसमा सरसहयोगका भावना बढ्नुका साथसाथै वैवाहिक जीवन पनि सुखमय व्यतीत हुने देखिन्छ। बुद्धि पक्षको प्रयोग राजनीतिका निम्ति यो साता लाभप्रद रहनेछ। सर्वकल्याणका निम्ति यो साता दुर्गा भगवतीको उपासना शुभ फलदायी रहने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साताको उत्तरार्ध विशेष लाभदायी रहने देखिन्छ। सोमबारसम्म कार्यमा व्यस्तता रहनुका साथसाथै अधिक परिश्रम पनि गर्नुपर्ने देखिन्छ। प्रतिकूल स्वास्थ्यले तत्समयमा सताउन पनि सक्नेछ। मंगलबार पछिको समय भने सुखद बन्दै जाने देखिन्छ। कर्मक्षेत्र यो साता उन्नत नै रहनेछ। बौद्धिक कार्यमा अधिक संलग्नता रहने देखिन्छ। आर्थिक दृष्टिले साता मध्यम फलदायी रहनेछ। जलीय वस्तु लाभप्रद नै देखिन्छन्। कृषि कर्मीका निम्ति फलफूल एवं दुग्धजन्य वस्तुको व्यवसाय लाभप्रद रहने देखिन्छ। विद्याको क्षेत्र यो साता उन्नत रहनेछ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। स्वास्थ्यका दृष्टिले यो साता मध्यम फलदायी रहनेछ। खानपानमा सजग रहनु नै उचित हुने देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। प्रेम प्रणयका दृष्टिले साता सुखद रहने देखिन्छ। प्रेममा पारख बढ्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। स्वास्थ्य लाभका निम्ति यो साता गणेशजीको उपासना गर्नु शुभ फलदायी रहने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो साता कार्यदायी रहन सक्ने देखिन्छ। बौद्धिक उन्नयनका साथसाथै तर्क शक्तिमा यो साता विकास हुनेछ। सृजनात्मक कार्यमा मन अभिप्रेरित रहनुका साथसाथै कला साहित्य एवं संगीतको क्षेत्र रुचिकर रहने देखिन्छ। प्रशासनिक क्षमतामा पनि अभिवृद्धिका योग देखिन्छन्। आय आर्जनमा वृद्धि हुनुका साथसाथै भौतिक वस्तुबाट विशेष लाभ रहनेछ। शेयर एवं बैंकिङ क्षेत्र पनि यो साता समुन्नत रहनेछ। कृषि व्यवसायका निम्ति पशु चौपायबाट लाभका योग देखिन्छन्। जग्गा जमिनबाट पनि उचित प्रतिफल प्राप्त हुने देखिन्छ। ठूला जोखिमयुक्त कार्यमा भने संलग्न नरहनु नै उचित हुनेछ। विद्याको क्षेत्र यो साता उन्नत देखिन्छ। कला एवं समाजशास्त्रको अध्ययन गर्नेका निम्ति यो साता विशेष फलप्रद रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति भने अधिक समय खर्च गर्नुपर्ने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका योग देखिन्छन्। अध्ययनकै सिलसिलामा वैदेशिक यात्राका अवसर पनि प्राप्त हुनेछन्। स्वास्थ्यका हिसाबले यो साता मिश्रित फलदायी रहनेछ। मंगल र बुधबारको समयमा भने लेनदेनका कार्य नगर्नु नै उचित हुनेछ। यसैगरी तत्समयमा खानपिनमा पनि सजग रहनु नै उचित हुने देखिन्छ। पारिवारिक दृष्टिले यो साता सफल रहनेछ। यसैगरी प्रेम प्रणयका दृष्टिबाट पनि साता सुखद रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। राजनीतिक कर्मीका निम्ति पनि यो साता फलदायी नै रहने देखिन्छ। उच्च पद प्रतिष्ठा प्राप्तिका साथसाथै कार्यक्षेत्रमा पनि उन्नतिका योग रहनेछन्। व्यवसायमा सफलता प्राप्तिका निम्ति शिवजीको उपासना यो साता लाभप्रद रहनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो साता अर्थदायी रहने देखिन्छ। व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। धनको क्षेत्र सबल देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। मित्र सुख मिल्ने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै प्रेम प्रणयमा पनि पारख बढ्ने देखिन्छ।
विद्याको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। कला साहित्यमा रुचि जाग्नुका साथसाथै लेखन क्षेत्रमा अधिक समय व्यतीत हुने देखिन्छ। कृषि कर्मीका निम्ति यो साता पशु चौपायबाट लाभका योग रहेका छन्। धातुजन्य वस्तुबाट पनि लाभ नै रहनेछ। शेयर कारोबारमा पनि उचित प्रतिफल प्राप्त हुने देखिन्छ। शत्रुपक्ष निर्बल रहनेछन्। बिहीबारबाट भने ग्रह बल केही कमजोर रहन सक्ने देखिन्छ, जसले कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्नेछ। तत्समयमा शीतकारक वस्तुको प्रयोगमा सजग रहनु नै उचित हुने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता सफल रहनेछ। भाग्यको क्षेत्र बलवान देखिन्छ। सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। चन्द्रमाको अधिकतम अनुकूलताले व्यवसायमा वृद्धि गराउने देखिन्छ। धनको क्षेत्र यो साता सबल नै छ। कृषि व्यवसायमा अन्न बालीको क्षेत्र यो साता लाभप्रद रहनेछ। शेयर व्यवसाय पनि वृद्धिदायी नै देखिन्छ। लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। विद्याको भाव यो साता सफल नै रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै कार्य व्यवसायमा पनि उन्नतिका योग देखिन्छन्। मित्रपक्ष यो साता सहयोगी रहने देखिन्छ। प्रेम जीवन सुखद रहनुका साथसाथै वाक कलामा विशेष सफलता मिल्नेछ। अध्यात्मको क्षेत्र पनि यो साता उन्नत नै देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। शत्रुपक्ष यो साता दुर्बल देखिन्छन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सन्ततिबाट पनि लाभका योग रहेका छन्। सांगीतिक क्षेत्र यो साता सफल नै रहनेछ। भाग्य अभिवृद्धिका लागि लक्ष्मीनारायण भगवानको उपासना यो साता लाभप्रद रहने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि साताको उत्तरार्ध विशेष फलदायी रहनेछ। सोमबारसम्म ग्रहबल केही कमजोर देखिन्छन्, जसले गर्दा कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धिको सामना गर्नुपर्ने देखिन्छ। तत्समयमा शत्रुपक्ष पनि सबल रहन सक्नेछन्। मङ्गलबार पछिको समय भने क्रमशः सुखद बन्दै जाने देखिन्छ। मनोबलमा पनि क्रमशः वृद्धि हुनेछ। धार्मिक कार्यमा रुचि बढ्नुका साथसाथै अध्यात्म चिन्तनमा अधिक समय व्यतीत हुन सक्ने देखिन्छ। व्यवसायमा पनि क्रमशः वृद्धिका योग देखिन्छन्। शेयर लगानी क्रमशः प्रतिफलदायी बन्दै जानेछ। पारिवारिक सुख मिल्नुका साथसाथै प्रेम प्रणयका दृष्टिले पनि साता सुखद रहने देखिन्छ। कर्मक्षेत्र पनि यो साता बलवान रहनेछ। कार्यक्षेत्रमा पद प्रतिष्ठा अभिवृद्धिका योग देखिन्छन्। मित्रपक्ष पनि सहयोगी नै रहनेछन्। आयमा वृद्धिका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। जलीय पदार्थ यो साता विशेष लाभदायी रहने देखिन्छ। सातालाई सुखमय बनाउन यो साता लक्ष्मीनारायण भगवानको उपासना शुभ फलदायी रहने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता अर्थदायी रहने देखिन्छ। प्रेम भाव समुन्नत रहनेछ। शुक्रको प्रभावले सातालाई प्रेमिल तुल्याएका छन्। आय आर्जनमा पनि वृद्धिका योग देखिन्छन्। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै प्राज्ञिक कार्यमा मन अभिप्रेरित रहनेछ। पारिवारिक साथ सहयोग पनि मिल्ने देखिन्छ। कृषि कर्मीका निम्ति अन्न बालीका साथसाथै पशु चौपायबाट यो साता विशेष लाभ हुनेछ। कला साहित्य एवं सृजनाको क्षेत्र पनि उर्वर नै देखिन्छ। सांगीतिक पक्षबाट पनि लाभका योग देखिन्छन्। वैदेशिक क्षेत्रबाट उन्नति हुनेछ। शेयर व्यवसायमा पनि यो साता लाभप्रद रहने देखिन्छ। खेल क्षेत्रबाट पनि सफलता मिल्नुका साथसाथै यो साता राजनीतिक पक्षबाट पनि प्रतिष्ठा अभिवृद्धिको योग रहेको देखिन्छ। मङ्गल बुधबारको समय भने केही कार्यदायी रहन सक्नेछ। तत्समयमा ग्रहबल कमजोर रहने भएकाले विशेष निर्णयका कार्यमा अघि नबढ्नु नै लाभप्रद रहनेछ। यसैगरी तत्समयमा स्वास्थ्यमा सजग रहनु नै उचित हुने देखिन्छ। स्वास्थ्य लाभका निम्ति यो साता गणेशजीको उपासना शुभ फलदायी रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता सफल रहनेछ। धनको क्षेत्र सबल देखिन्छ। आर्थिक उन्नतिका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुनेछ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर व्यवसायमा पनि उन्नतिका योग देखिन्छन्। आयमा वृद्धिका साथसाथै सुखद परिभ्रमणका अवसर प्राप्त हुनेछन्। कार्यक्षेत्रमा पद प्रतिष्ठा अभिवृद्धिका साथसाथै भौतिक वस्तुबाट लाभ रहनेछ। भाग्यको क्षेत्र यो साता बलवान देखिन्छ। घर परिवारबाट पनि साथ सहयोग मिल्नुका साथसाथै विद्याको क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति यो साता विशेष फलदायी रहनेछ।
कला साहित्य एवं मनोरञ्जनको क्षेत्र पनि यो साता उन्नत देखिन्छ। खेल क्षेत्रबाट लाभका योग रहेका छन्। प्रेम प्रणयका दृष्टिले साताको उत्तरार्ध विशेष लाभप्रद रहनेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। स्वास्थ्यका दृष्टिले यो साता मध्यम फलदायी रहने देखिन्छ। मंगल र बुधबार भने चन्द्रमाको प्रतिकूलता रहने भएकाले कार्यक्षेत्रमा सङ्घर्ष गराउन सक्ने देखिन्छ। तत्समयमा आर्थिक अस्थिरताका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता निम्तिन सक्ने देखिन्छ। यसैले सर्वकल्याणका निम्ति यो साता गणेशजीको उपासना शुभ फलदायी रहनेछ। धनु राशि। धनु राशिका लागि साता सफल रहनेछ। कर्मक्षेत्र सबल देखिन्छ। नयाँ कार्यप्राप्तिका योग पनि रहेका छन्। आर्थिक दृष्टिले साता सुखद नै रहनेछ। धातुजन्य वस्तुबाट यो साता लाभ रहने देखिन्छ। शेयर व्यवसायमा पनि वृद्धिका सूचक देखा पर्नेछन्। कृषि कर्मीका निम्ति पशु चौपायबाट लाभ हुने देखिन्छ। मित्रजनबाट भने यो साता सजग रहनु नै उचित हुनेछ। पारिवारिक पक्ष सहयोगी रहनेछ। कर्मक्षेत्र सबल देखिन्छ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा अभिवृद्धिका योग पनि रहेका छन्। विद्याको भाव फलदायी रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति यो साता विशेष लाभप्रद रहनेछ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। स्वास्थ्यको भाव सबल नै रहनेछ। प्रेम प्रणयका दृष्टिले साता उन्नत देखिन्छ। दाम्पत्य सुखका योग पनि यो साता रहेका छन्। राजनीतिक कर्मीका निम्ति पनि साता सुखद नै रहनेछ। खेल क्षेत्रबाट लाभका योग देखिन्छन्। सर्वकल्याणका निम्ति यो साता कात्यायनी भगवतीको उपासना शुभ फलदायी रहने धनुराशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो साता मिश्रित फलदायी रहनेछ। साताको आरम्भमा ग्रह बल केही कमजोर देखिन्छ, जसले कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्नेछ। तत्समयमा शत्रु पक्षबाट पनि सजग रहनु नै उचित हुनेछ। मंगलबार पछिको समय भने सुखद बन्दै जाने देखिन्छ। व्यवसायमा पनि क्रमशः उन्नतिका योग रहनेछन्। प्रेम जीवन यो साता मध्यम फलदायी रहनेछ। कार्यक्षेत्रमा साताको उत्तरार्धबाट लाभका योग देखिन्छन्। अर्थ वाणिज्यको क्षेत्र पनि यो साता उर्वर नै देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि यो साता प्राप्त हुने देखिन्छ। भौतिक वस्तु लाभप्रद रहनेछन्। मित्र पक्षको साथ सहयोग निरन्तर प्राप्त हुने देखिन्छ। विद्याको भाव फलदायी नै रहनेछ। कला साहित्य एवं सङ्गीतका क्षेत्रमा पनि सफलता मिल्ने देखिन्छ। धार्मिक कार्यमा पनि विशेष संलग्नता रहनेछ। सर्वकल्याणका निम्ति यो साता शिवजीको उपासना शुभ फलदायी रहने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता उन्नतिकारक रहनेछ। कर्मक्षेत्र सबल देखिन्छ। कार्यलाभका साथसाथै पद प्रतिष्ठामा अभिवृद्धिका योग रहेका छन्। मित्र पक्ष यो साता सबल नै रहनेछन्। आर्थिक दृष्टिले यो साता सफल देखिन्छ। भौतिक वस्तुबाट पनि लाभका योग रहेका छन्। कृषि कर्मीका निम्ति फलफूल एवं दुग्धजन्य व्यवसाय लाभप्रद रहनेछ। शेयर व्यवसाय पनि उन्नत नै देखिन्छ। अन्य व्यवसायका निम्ति पनि साता सुखद नै रहनेछ। विद्याको भाव यो साता सफल देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। कला साहित्य एवं सङ्गीतमा पनि रुचि बढ्ने देखिन्छ। साङ्गीतिक क्षेत्रबाट विशेष लाभका योग देखिन्छन्। वैदेशिक पक्ष पनि यो साता लाभप्रद नै रहनेछ। स्वास्थ्यको भाव मध्यम फलदायी रहने देखिन्छ। खानपानमा सजग रहनु नै उचित हुनेछ। प्रेम प्रणयका दृष्टिले साता सुखद रहनेछ। सम्बन्धमा नयाँपन थपिनेछ। अध्यात्म चिन्तनका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। राजनीति एवं खेलको क्षेत्र यो साता मध्यम फलदायी रहने देखिन्छ। मंगल र बुधबारको समयमा केही अधिक परिश्रम गर्नुपर्नेछ। तत्समयमा ग्रहबल कमजोर रहने भएकाले कार्यक्षेत्रमा सजग रहनु नै उचित हुने साताको राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता लाभदायी रहनेछ। सोचेका काम पूरा हुनेछन्। नयाँ कार्यमा पनि मन अग्रसर रहने देखिन्छ। व्यवसायको पक्ष यो साता वृद्धिदायी रहने देखिन्छ। भूधन लाभप्रद नै रहनेछ। मंगलको प्रभावले सातालाई यात्रादायी पनि बनाएको देखिन्छ। प्राविधिक क्षेत्र कार्य व्यवसाय हुनेका निम्ति साता सुखद रहनेछ। विद्याको भाव फलदायी नै रहने देखिन्छ। अस्त्र शस्त्रबाट भने यो साता सजग रहनु नै उचित हुनेछ।
आर्थिक पक्ष सबल देखिन्छ। लेनदेनका कार्यमा भने सजग रहनु नै उचित हुनेछ। शेयर व्यवसायीका निम्ति भने साताको पूर्वार्ध सुखद रहने देखिन्छ। कला साहित्य एवं संगीतको क्षेत्र उर्वर रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। यसैगरी शोध अनुसन्धानका कार्यमा यो साता विशेष संलग्नता बढ्ने देखिन्छ। कृषि व्यवसायका निम्ति पुष्प एवं तरकारीको व्यवसाय लाभप्रद रहनेछ। बिहिबारबाट भने ग्रह बल केही कमजोर रहने देखिन्छ, जसले तत्समयमा शारीरिक आलस्यताका साथसाथै स्वास्थ्यमा केही प्रतिकूलता निम्त्याउन सक्ने देखिन्छ। तत्समयमा शत्रुपक्षबाट पनि सजग रहनु नै उचित हुनेछ। यसैले सर्वकल्याणका निम्ति यो साता गणेशजीको उपासना लाभप्रद रहने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषा